चाडपर्व लक्षित सुरक्षा योजना, ट्राफिक व्यवस्थापन लगायतका विषयमा छलफल गरी निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्माले जानकारी दिइन्। अधिकारी शर्माले शान्ति सुरक्षा, आवश्यक उपभोग्य वस्तुको आपूर्ति र बिक्री वितरण सहज बनाउने, कृत्रिम अभाव, कालो बजारी, अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न र सवारी आवागमन सुरक्षित बनाउन स्थानीय तह, जनप्रतिनिधि र सुरक्षा समितिसँग सहकार्य, समन्वय र सूचना आदान प्रदान गर्ने बताइन्। विशेष गरेर अहिले विजयादशमी, तिहार, छठ पर्व, नेपाल सम्मत लगायत सबै जातिहरूले मनाउने चाडपर्वहरू नजिकिरहेका चाहिँ छन्। यो समयमा विगतमा भन्दा बढी हामीले शान्ति सुरक्षाका कुराहरू, सेवा प्रवाहका कुराहरू, बजारमा अत्यावश्यक वस्तुहरूको आपूर्तिका विषयवस्तुहरू र सवारी यातायात, हाम्रो राजमार्ग, सहायक राजमार्गहरूमा हुने सवारी यातायात र आगमन एकीकृत रूपमा बजार अनुगमन गर्ने विद्युत, टेलिफोन, इन्टरनेट, स्वास्थ्य सेवा, एम्बुलेन्स जस्ता अत्यावश्यक सेवा सुचारू राख्ने, तीन तहका सरकारको समन्वयमा सडक सहज बनाउन अवरोध हटाउने, खाल्डा खुल्डी पुर्ने, सडक सुरक्षा बारे अभिमुखीकरणका साथै ट्राफिक सप्ताह सञ्चालन गर्ने तयारी छ। कतिपय विषयमा चाहिँ नि योजनाले मात्रै नहुँदो रहेछ, योजनालाई चाहिँ कार्यान्वयन चरणमा लानको लागि समन्वय र सहकार्यको पनि आवश्यकता हुँदो रहेछ। त्यसको लागि चाहिँ नि म पालिका प्रमुख सरहरूलाई चाहिँ म सहकार्यको लागि अनुरोध पनि गर्छु। सवारी आवागमनका क्रममा सवारी चालकहरू बिग्रिने या दुर्घटना हुन्छ कि हुनाले गर्दा त्योसँग सम्बन्धित इक्विपमेन्टहरू हामीसँग छैन, त्यो हुनाले गर्दा त्यो सडकसँग छ कि अथवा विभिन्न पालिकाहरूसँग हरिहरसँग भएको इक्विपमेन्ट र त्यसको चालकलाई चाहिँ तयारी हातमा राखेर गएँ। मैले यहीँ यही फोरमा मैले सम्पूर्ण जो जोसँग छ हजुरहरूसँग थाहा छ, हाम्रो समन्वय पनि भइरहेको छ, त्यो हरेक परेको बेलामा तत्काल रेस्क्यु हुन सक्ने गरी सवारी साधन बिचमा बिग्रिएर आवागमन अवरुद्ध भएको अवस्थामा त्यसलाई तत्काल साइड लगाउने किसिमका इक्विपमेन्टहरू जो जोसँग छ त्यो प्रदान गरिदिनुहुन्छ। विभिन्न जनप्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घ, यातायात व्यवसायी राजनीतिक दलका प्रतिनिधि, सुरक्षा निकायका प्रमुख लगायत सरकारवालाहरूले नागरिकलाई सुरक्षित राख्नको लागि सबैले हाते मालो गर्ने प्रतिबद्धता जनाएका छन्। काभ्रे जिल्लाको बनेपालाई जसरी हामीले व्यावसायिक नगरीको रूपमा परिचित गराएका छौँ, त्यो व्यावसायिक नगरीबाट सायद केही मैले अघि भनेको थिएँ केही कमजोरी हुन सक्ला, तर समग्र यहाँहरूले बोलेका वक्तव्य दिएका जस्ता कुराहरू चाहिँ पक्कै पनि छैन। त्यसको निमित्त चाहिँ हामी म अहिले यहीँबाट मैले उद्घोषण गर्छु, यदि जाउँ हामी सबै टिमै जाउँ अनुगमन गरौँ, निरन्तर अनुगमन गरौँ। टिप्रा कम्पनीले राजमार्गहरू लाखालिङ्गको तरिकाले छोडिरहेको अवस्था छ, मैले यहाँलाई सुझाउन चाहन्छु। किनभने बाटो गाह्रो बिग्रिएको छ, त्यहाँ मर्मत गर्ने, त्यहाँ माटो हालिदिने, त्यहाँ ग्राभेलहरू हालिदिने काम भएको छैन, त्यो कारणले पनि दुर्घटना बढाइ हुनसक्छ भन्ने सम्भव छ। चाडबाट हुने विभिन्न समस्याहरूलाई सरकारवाला निकायको तदारुकताप्रति नागरिकहरूले शान्ति सुरक्षा र रमाइलो गरेर पर्व मनाउने वातावरण हुनेमा आशा व्यक्त गरेका छन्।